अन्तत भर्खरै कान्तिपुरका अध्यक्ष कैलाश सिरोरिया पक्राउ खोले डर लागो पोल थप 10 जना पक्राउ पर्दै गएको हुन् त सब जानकारी। नारायण काजीको सम्पत्ति विवरण सार्वजनिक प्रचण्डले दिएको महिन्द्रा गाडी बाँकी सम्पत्ति कति छ त सब जानकारी। शिक्षा मन्त्रीको सम्पत्ति घर छैन 1.5 करोड भन्दा बढी ब्याङ्क ब्यालेन्स। गृहमन्त्री रवि लामिछानेको सम्पत्ति कति छ त सब जानकारी। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सम्पत्ति कति छ त सब जानकारी। मन्त्री धनबहादुरको सम्पत्ति 150 तोला सुन काठमाडौँमा 2 घर। सबैभन्दा धेरै धनी मन्त्री लघुवीर कति छ त सम्पत्ति सब जानकारी। यस्तो छ युवा तथा खेलकुद मन्त्रीको सम्पत्ति विवरण। पल शाहले किन सार्वजनिक गरे प्रहरीसँग मुठभेटको तस्विर कारण यस्तो छ। अपहरण र कर्तव्य ज्यान मुद्दाका फरार प्रतिवादी पक्राउ। 7 वर्षीय बालिकालाई जबरजस्तीकरण गरेको अभियोगमा 1 जना पक्राउ। सत्तामा नहुँदा काङ्ग्रेस पानीबाट निकालेको माछा जस्तै भट्याक भट्याक गर्दैछ केपी शर्मा ओली। पानी तान्ने क्रममा करेन्ट लागेर 1 जनाको मृत्यु। र राजा आऊ देश बचाऊ भन्दै काठमाडौँमा राप्रपाको भयङ्कर प्रदर्शन। आजको यो भिडियोमा यो सब अपडेट लिए हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनु भएको छ अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषय वस्तुतिर। दर्शकबिन कान्तिपुर पब्लिकेसनका अध्यक्ष कैलाश सिरोरिया पक्राउ परेका छन्। मङ्गलबार उनलाई प्रहरीको टोलीले थापाथली स्थित कान्तिपुर दैनिकको कार्यालयबाटै पक्राउ गरेको हो। सिरोरियालाई पक्राउ गर्न काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख एसपी सानुराम भट्टराई सहितको टोली कान्तिपुर दैनिकको कार्यालयमै पुगेको थियो। पक्राउ अघि मङ्गलबार दिउँसो एक विकृति जारी गर्दै सिरोरियाले कानुन अनुसार हुने हरेक अनुसन्धानमा सम्पूर्ण सहयोग गर्न आफू एक जिम्मेवार नागरिकका रूपमा तयार रहेको जनाएका थिए। सत्ता र शक्तिको दुरुपयोग गरेर कान्तिपुरमाथि विगतमा पनि हस्तक्षेप भएको हो। म आफै पनि जेल गएको हुँ। निर्कुश शाही शासनमा र लोकमान सिंह कार्की सहितका पालामा समाचार लेख्दा पनि कान्तिपुरमाथि यस्तै षड्यन्त्र भएको हो विकृतिमा सूर्याले भनेका छन्। तर कान्तिपुर हरेक घडीमा निर्भीक रूपमा उभिँदै आएको छ। सूर्याले आफू अहिले पनि व्यक्तिगत रूपमा हरेक मूल्य चुकाउन तयार रहेको स्पष्ट पारेका छन्। तर कान्तिपुर आफ्नो सम्पादकीय स्वतन्त्रता र जिम्मेवारीमा सम्झौता गर्न तयार नरहेको उनको भनाइ छ। सहकारीका 71 लाख सदस्य तथा बचतकर्ताको पसिनाको कमाई सुरक्षित गर्ने यसमा ठगी गर्नेहरूमाथि अनुसन्धान र कारवाही हुनुपर्ने आवाज उठाउनु कुनै पनि सञ्चार माध्यमको जिम्मेवारी हुने सिरोरियाले जनाएका छन्। कान्तिपुरको समाचार रोकाउन ब्ल्याकमेलिङ गर्न र मूल मुद्दा विषयान्तरण गर्न मेरा विरुद्ध आफै उजुरी गर्न लगाएर सोधपुछ समेत नगरी पक्राउ पुँजी जारी गर्ने हरकत गरिएको हो भन्नेमा शङ्का छैन सिरोरियाले विकृतिमा भनेका छन्। यी सब विचारमा पनि सहकारी ठगी लगायत हरेक व्यथितका विषयमा समाचार लेख्ने कर्तव्यबाट कान्तिपुर 1 इन्च पनि पछि नहट्ने उनको दावी छ। यसैबीच सिरोरिया आफू विरुद्ध जारी भएको पक्राउ पुँजी विरुद्ध रेड निवेदन लिएर सर्वोच्च अदालतमा पुगेका छन्।
जिल्ला अदालत धनुषाले मङ्गलबार पक्राउ पुजी जारी गरेपछि उक्त निर्णय विरुद्ध सूर्याले रिट निवेदन पेश गरेको र दर्ता प्रक्रियामा रहेका सर्वोच्चका सहप्रवक्ता गोविन्द घिमिरे बताउँछन्। सिरुवा विरुद्ध जिल्ला प्रहरी कार्यालय धनुषामा दोहोरो नागरिकता लिएको आरोपमा जारी दर्ता भएको थियो। उक्त नागरिकता प्रमाणमा अनुसन्धानका लागि भन्दै प्रहरीले जिल्ला अदालतमा पक्राउ पुजी माग गरेको थियो। प्रहरीको अनुसन्धानपछि जिल्ला अदालतले पुर्जी जारी गरेपछि उनी त्यसलाई रोक्न सर्वोच्चमा रेड दायर गरेका हुन्। उनले सर्वोच्चमा रेड दायर गरी कारण देखाउ आदेश समेत गरेर अवस्थामा पक्राउ पुजी जारी गरिएको र पक्राउ पुजी जारी हुनुपर्ने कारण नै नभएको दावी रिटमा गरिएको छ। त्यस्तै दर्शकबिन सरकारले मन्त्री परिषद सदस्यको सम्पत्ति विवरण सार्वजनिक गरेको छ। सम्पत्ति विवरण अनुसार प्रधानमन्त्री प्रचण्डले आफूसँग बैङ्कमा नगद 25 लाख रुपियाँ रहेको उल्लेख गरेका छन्। प्रतिनिधि सभा सदस्यको हैसियतमा पाएको 25 लाख रुपियाँ एभरेस्ट बैङ्क लिमिटेडमा रहेको प्रचण्डले देखाएका छन्। यस्तै सिधा दाहालको नाममा चितवनको भरतपुर 14मा 14 कट्टा जग्गा रहेको, सीताकै नाममा भरतपुर 12मा 1 कट्टा अंशबाट प्राप्त भएको उनले जनाएका छन्। यसबाहेक प्रचण्डसँग अन्य सम्पत्ति नरहेको जनाइएको छ। त्यस्तै दर्शकबिन उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले सम्पत्ति विवरण सार्वजनिक गर्नुभएको छ। गृहमन्त्री लामिछानेले मङ्गलबार आफ्नो सहित श्रीमती निकिता पौडेलको पनि सम्पत्ति विवरण सार्वजनिक गरेका हुन्। हाल काठमाडौँ महानगरपालिका वार्ड नम्बर 6 स्थायी घर भएका गृहमन्त्री लामिछानेले भक्तपुरमा 1 रोपनी 1 आना पैतृक सम्पत्ति देखाएका छन्। यस्तै ग्लोबल आइएमई ब्याङ्कमा 5,000 रुपियाँ, नेपाल ब्याङ्क लिमिटेडमा 1,05,000 रुपियाँ मात्र लामिछानेले आफ्नो सम्पत्ति देखाएका छन्। यस्तै श्रीमती निकिता पौडेलको माइतीको सगोलमा 10 रोपनी जग्गा, 80 तोला सुन, 20 केजी चाँदी, गोपी कृष्ण सेन्टर कम्प्लेक्समा 25% सेयर रहेको उल्लेख गरेका छन्। यस्तै घर किन्न 1,50,00,000 ऋण रहेको उल्लेख छ। यस्तै श्रीमती र आफ्नो आयमा 42 लाखको टाटा नेक्सल इभी कार रहेको सम्पत्ति विवरण पेश गरेका छन्। त्यस्तै दर्शकबिन शिक्षा मन्त्री सुमना श्रेष्ठले आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्नुभएको छ। सार्वजनिक गरिएको सम्पत्ति विवरण अनुसार उनको नाममा कुनै घर नभए पनि काभ्रे जिल्लाको रियालेमा 9,94,000 खरिद गरेको उल्लेख गरेकी छन्। परिश्रमिकबाट हरिएको उक्त जग्गाको स्वामित्व संयुक्त नाममा रहेको उनको सम्पत्ति विवरणमा उल्लेख गरेकी हुन्। यता आफ्नो नाममा एनआइसी एसियन ब्याङ्क र एभरेस्ट ब्याङ्कमा 1,52,00,000 रकम मौजदात रहेको जानकारी छन्। दुवै स्रोत उनले पारिश्रमिक रहेको जिकिर गरेकी छिन्। यता उनीसँग बिहे र हजुरआमाको शेषपछि प्राप्त 11 तोला सुन, बिहेमका बेला उपहार पाएको 100 तोला चाँदी र 1-1 सेट हिराको हार र हिराको टप रहेको उल्लेख गरेकी छिन्। उनले नबिल बिङ सहित विभिन्न कम्पनीको सेयर रहेको पनि खुलाएकी छिन्। सवारी साधनका रूपमा एउटा स्कुटर र 20 लाख रुपियाँमा खरिद गरेको इभी गाडी रहेको उनले विवरण उल्लेख गरेकी छिन्। त्यस्तै दर्शकबिन शहरी विकास मन्त्री धनबहादुर बुढाको काठमाडौँमा 2 घर थप जग्गा र प्रशस्त सुन चाँदी र नगद मौजदात रहेको पाइएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले सार्वजनिक गरेको मन्त्री परिषदको सम्पत्ति विवरण अनुसार उनको डोल्पामा पैतृक सम्पत्ति रहेको छ भने यसबाहेक श्रीमती हिमालीको नाममा 17 र 20 आना क्षेत्रफलको जग्गामा काठमाडौँ महानगरपालिका वार्ड नम्बर 6मा 2 घर रहेको छ। यस्तै श्रीमती हिमालीकै नाममा काठमाडौँ महानगरपालिका 6मै अर्को 6 आना जग्गा पनि रहेको छ। यस्तै उनको 150 तोला सुन र 300 तोला चाँदी रहेको सम्पत्ति विवरण उल्लेख गरिएको छ। यस्तै मन्त्री बुढाको नाममा 25 लाख ब्याङ्क ब्यालेन्स रहेको छ भने श्रीमतीको नाममा थप 45 लाख नगद रहेको छ। त्यस्तै दर्शकबिन
उपप्रधान एन्ड परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठको सम्पत्ति विवरण सार्वजनिक भएको छ। उनले आफ्नो सम्पत्ति विवरणमा झन्डै 38 रोपनी पैतृक जग्गा गोर्खामा रहेको उल्लेख गरेका छन्। यस्तै राष्ट्रिय वाणिज्य ब्याङ्क सिंहदरबारमा 1,22,918 रुपियाँ बचत रहेको देखाएका छन्। यस्तै माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले दिएको 12,10,57,98 नम्बरको महेन्द्र गाडी पनि उनले सम्पत्ति विवरणमा राखेका छन्। त्यसको मूल्य आफूले थाहा नभएको मन्त्री श्रेष्ठले जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले मङ्गलबार आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्नुभएको छ। उनले आफ्नो सम्पत्ति विवरणमा काठमाडौँ महानगरपालिका वार्ड नम्बर 24 इन्द्रचोकमा 2 आना जग्गामा घर र काठमाडौँ महानगरपालिका वार्ड नम्बर 13 ताचरमा 4 आना जग्गामा घर रहेको देखाएका छन्। इन्द्रचोकमा रहेको जग्गा र घर वीरेन्द्र भक्त श्रेष्ठको नाममा तथा ताहाचलमा रहेको जग्गा र घर विकास श्रेष्ठको नाममा रहेको उल्लेख छ। खेलकुद मन्त्रीको स्थायी घर इन्द्रचोक र हाल बसोबास रहेको स्थान ताहाचल हो। उनले आफ्नो सम्पत्ति विवरणमा यी दुवै स्थानमा रहेका जग्गा र घर सङ्गोलको पैतृक सम्पत्ति बिक्री गरेर प्राप्त भएको उल्लेख गरेका छन्। यसै गरी श्रेष्ठले आफ्नो सम्पत्ति विवरणमा 15 तोला सुन र 50 तोला चाँदी रहेको उल्लेख गरेका छन्। सुन र चाँदी पैतृक सम्पत्ति र विवाहबाट प्राप्त भएको बताएका छन्। उनले विभिन्न ब्याङ्कमा आफ्नो श्रीमतीको नाममा नगद रहेको पनि उल्लेख गरेका छन्। उनले आफ्नो नाममा लुम्बिनी विकास ब्याङ्कमा 35,30,407 रुपियाँ, एभरेस्ट ब्याङ्कमा 418 रुपियाँ, सिटिजन ब्याङ्कमा 5,000 रुपियाँ, सेन्ज कोअपरेसन लिमिटेडमा 15 लाख रुपियाँ, राष्ट्रिय वाणिज्य ब्याङ्कमा 4,91,846 रुपियाँ, नोबेल ब्याङ्कमा 4,083 रुपियाँ र सिनर्जी कोअपरेटिभ लिमिटेडमा 3,41,000 रुपियाँ जम्मा गरेको उल्लेख गरेका छन्। त्यस्तै दर्शकबिन सबैभन्दा धनी मन्त्री लघुवीर कति छ त सम्पत्ति? सरकारले मन्त्री परिषद सदस्यको सम्पत्ति विवरण सार्वजनिक गरेको छ। सार्वजनिक विवरण अनुसार सबैभन्दा बढी भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्री लघुवीर महासेठको सम्पत्ति रहेको छ। जनकपुर उपमहानगरपालिका 1,200 वर्गमिटर जग्गा 2.5 तले घर ललितपुरको भैँसीपाटीमा 2 रोपनी 13 आना 2 दाम 1 पैसा जग्गा र त्यसमा रहेको 2.5 तले घर रहेको छ। यस्तै श्रीमती जुली कुमारी महतोको नाममा धनुषा शीर्षेश्वरमा 7 बिघा 3 कट्टा जग्गा, सिन्धुलीको कमलामाई नगरपालिकामा 4 कट्टा जग्गा, ललितपुर महानगरपालिकामा 1 रोपनी 7 आना जग्गा, जनकपुरमा 3 कट्टा जग्गा रहेको छ। यस्तै रघुवीरको नाममा धनुषामा 1 बिघा 15 कट्टा जग्गा रहेको छ। यस्तै नगदतर्फ 2,25,00,000 रुपियाँ सम्पत्ति रहेको छ। सुन 43 तोला, चाँदी 150 केजी रहेको छ। 7 थान औँठी र औँठी, 3 थान सिक्री, 3 जोडी कानमा लगाउने र 2 जोडी चुरा रहेको छ। यस्तै जुली महतोको नाममा गुडविल फाइनेन्समा 5 लाखको सेयर, महिला लघुवित्त संस्थामा रु 1 करोडको सेयर, कोअपरेट ब्याङ्क वीरगन्जमा 2,50,00,000 सेयर रहेको छ। यस्तै धनुषाको शीर्षेश्वरनाथ नापामा 33 बिघा, सबैला नाममा 39 बिघा 14 धुर जग्गा र मिथिला बिहारी नाम नपामा 10 कट्टा जग्गा रहेको उल्लेख गरिएको छ। त्यस्तै दर्शकबिन सङ्गठित अपराध अपहरण तथा शरीर बन्धक र कर्तव्य जान मुद्दाका फरार प्रतिवादी गौर नगरपालिका 5 बस्ने 58 वर्षीय राजु मिश्रलाई आइतबार प्रहरीले पक्राउ गरेको छ। मिश्र समेतले गौर नगरपालिका 3 बस्ने 27 वर्षीय रोहित कुमार जयसवाललाई 2078 पुस 20 गते साँझ फिरौती रकम माग गर्दै उद्देश्यले झुक्काई अपहरण गरी भारतको बैरगिनियामा लगेर बन्धक बनाई हत्या गरी सबलाई जुटको बोरामा हाली नन्दवारा पुल मुनि फालेको घटनामा संलग्न मिश्रलाई जिल्ला प्रहरी कार्यालय रौतहटबाट खटिएको पहिले गौर नगरपालिका 1 स्थान नेपाल भारतको बर्डर भन्सार नजिकबाट पक्राउ गरेको छ। उनलाई आवश्यक कारवाहीको लागि जिल्ला प्रहरी अदालत रौतहटमा पठाइएकोमा अदालतको आदेशले पूर्व छेडको लागि गौर कारागारमा पठाएको छ।
त्यस्तै दर्शकबिन 7 वर्षीय बालिकालाई जबरजस्ती करारी गरेको अभियोगमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। सुन्दर हैचा नगरपालिका 6 सीतापुर टोल बस्ने 48 वर्षीय ज्ञान बहादुर मगरलाई सोमबार दिउँसो प्रहरीले पक्राउ गरेको हो। मगरले ती बालिकालाई शनिबार राति जबरजस्ती करारी गरेको भन्ने उजुरीको आधारमा प्रहरी चौकी गछियाबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको जानकारी दिएको छ। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। त्यस्तै दर्शकबिन पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाली काङ्ग्रेस सम्हालिनुपर्ने बताएका छन्। विराटनगर विमानस्थलमा आज सञ्चारकर्मीसँग संक्षिप्त कुरा गर्दै ओलीले यस्तो बताएका हुन्। काङ्ग्रेसले आफूलाई सम्हालेर लोकतान्त्रिक अभ्यास मूल्य मान्यतामा आउनुपर्छ। ओलीले भने उनले काङ्ग्रेस नमिलेको खण्डमा पनि सरकारले पेलेरै आगामी आर्थिक वर्षको बजेट ल्याउन सक्ने सङ्केत गरे। ओलीसम्म कसरी बजेट पारित भएको छ? घेरौ भएको छैन। हामीले 12 पटक घेरौ गर्दा गर्दै नारा लगाउँदा लगाउँदै पास भएको देख्नु भएको छैन। सञ्चारकर्मीले अब बजेट कसरी ल्याउनुहुन्छ भनेर सोधेको प्रश्नमा उनले जवाब दिँदै भने, त्यस बेला त प्रतिपक्षले यसरी हल्ला गर्नु नै हुँदैन भन्नुहुन्थ्यो नि त। आफूहरूले काङ्ग्रेसलाई पेलेर जाने नभएको, तर गत जेठ 5 गते बेलुकाको सहमति 6 गते काङ्ग्रेसले नै उल्टाएर अहिलेको परिस्थिति बनेको उनको भनाइ छ। पेलेर जाने होइन, अघिल्ला दिन 5 गते बेलुका सहमति हुन्छ, 6 गते तोड्छ। यो कसले तोडेको? सत्ता पक्षले अघ्र्याई गरेको हो। र त्यस्तो इस्यु भए अदालत गए भयो, काङ्ग्रेसले आफूले जे भन्यो त्यहाँ हुनुपर्छ भन्छ। अनि काङ्ग्रेसले आफ्नो तर्फ आफ्नो मतियार भएर आफ्ना निम्ति काम गरेर गरेन भने जसलाई पनि मुख छाड्छ, गाली गर्छ, बेइज्जत गर्छ, इज्जत कसैको राख्दैन। ओलीले भने संसदीय छानबिन समिति जेठ 5 गते बेलुका गरेको सहमति अनुसार हो भने भन्छ। उनले अहिलेको देशमा धेरै समस्याहरू देखिएको अवस्थामा एकताबद्ध हुनुपर्नेमा काङ्ग्रेसले सत्ताबाहेक केही कुरा नदेखेको आरोप लगाए। अहिले देशमा धेरै जटिल समस्या छन्, कुरा छ, प्रतिगामी शक्तिहरू हौसिएका छन्, बराह हस्तक्षेप बढ्दो छ। यस्ता कुरालाई ध्यानमा राखेर राष्ट्रलाई एक ठाउँमा उभ्याउने आधारभूत कुरालाई एक ठाउँमा राखेर स्वस्थ प्रतिस्पर्धा हुनुपर्छ। त्यो कुरा नेपाली काङ्ग्रेसले बुझ्नै सकेन। ऊ नबुझी बुढो भयो, ओलीले भने। एकछिन सरकारमा नहुँदा बहुदलीय प्रतिस्पर्धात्मक प्रणालीमा, एकछिन सत्तामा नहुँदा छटपटिनु र पानीबाट निकालेको बगरको माछा जस्तो भट्याक भट्याक गर्नु। माछाले त गाली बेइज्जती गर्न जान्दैन। काङ्ग्रेसले त यता भेटे उतै टोक्छ, उता भेट्यो उतै टोक्छ। जता